पहाडीहरूले त माया गर्छन् बरु. ल सुरु भयो थोरै, त्यो तपाईँको जिम्मेवारी है आज. त्यो किन त्यो चार्ज नभएर अन्त हालेर भने पनि गर्नु तपाईँलाई. यही समस्या सर, संविधान कानुनको विषयमा एमालेको कुरो के हो? भूमेश यादव पनि आइदिएको थियो, मोबाइल स्विच अफ गरिदिनु होला. आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ. म सुशील पाण्डे. आफैले निर्माण गरेर घोषणा गरेको संविधान कार्यान्वयन गर्नको लागि यतिखेर दलहरूलाई महासकस परिरहेको छ. संहिताको विवाद सुल्झन सकेको छैन, स्थानीय तहको पुनर्संरचनाको विवादमा अल्झिन थालेका छन् राजनीतिक दलहरू. आखिर संविधान जारी गरिसकेको संविधानलाई कार्यान्वयन गर्नको लागि समस्या किन परिरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ. स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री सोमप्रसाद पाण्डे, र त्यसै गरी मैले नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री उमेश यादवलाई पनि कार्यक्रममा निम्ति आएको छु. उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ, यतिखेर कार्यक्रम सुरु गरौँ. सोमप्रसाद पाण्डेबाट स्वागत छ यहाँलाई कार्यक्रममा. हवस्, धन्यवाद. संविधान बल्ल बल्ल जारी गर्नुभयो तपाईँहरू सब मिलेर, आफैले जारी गरेको संविधान कार्यान्वयन गर्नको लागि यतिखेर सकस परिराखेका छ, कारण के? होइन, त्यस्तो बल्ल बल्ल त होइन. अब एउटा चाहिँ हामीले 64 गरेको निर्वाचनबाट, संविधान सभाबाट संविधान बनाउन सकेनौँ. तर त्यसपछि 2072 मङ्सिर 4 गते बनेको, निर्वाचित भएको संविधान सभाले अलिकति समय लियो, तर सहमतिका साथ ठुलो बहुमतबाट, संविधान सभाको ठुलो बहुमतले हस्ताक्षर गरेर अनि संविधान बन्यो. 2072 आश्विन 3 गते हामीले चाहिँ संविधान जारी गर्नुभयो. कार्यान्वयन गर्न ढिलढाल होइन, कारण त सुरु भइसक्यो. हामी कारण त त्यो चरणमा त गइरहेका छ नि त. अहिले परेका जतिपय कामहरू छन् ती सबै संविधान मार्फतै भएका हुन्, चाहे तपाईँ 2072 आश्विन 25 गते बनेको सरकारको कुरा होस्, चाहे अहिले बनेको सरकारको कुरा होस, र त्योदेखि बाहेकका सरकार निर्माण गर्न राष्ट्रपति चुनाव होस् चाहे सभामुखको चुनाव होस्, यी सबै संविधान मार्फत अहिलेको संविधान अन्तर्गत रहेर त्यसैको संविधानको संक्रमणकालीन व्यवस्था अन्तर्गत गरिरह हो यो, अथवा संविधानले केवल हामी त अहिले त संक्रमणकालीन सरकार मात्र निर्माण गर्न सकिँदैछ. जबसम्म हामीले अर्को चाहिँ चुनाव गर्दैन तपाईँ कतिपय संक्रमणकालीन अवस्थाबाट त्यो कामहरू सम्पादन गर्नुपर्ने हुन्छ. त्यसको बाहेक अब अरू कतिपय कामहरू हामी संविधान अनुसार गरेका छौँ, कतिपय ऐन कानुन बनायौँ हामीले, त्यो पनि संविधान बनाएका छौँ. 150+ ऐन कानुन बनाउने हो, एकदम चरणमा छ, त्यो चाहिँ एकदम तह बाई तह आउँदैछ. संविधानले संशोधन गर्नुपर्छ भन्ने कुरो आइराखेको छ. संविधान संशोधन एकपटक गरिसक्यौँ, अब आउने कुरा होइन कि, गरिसक्यौँ हामीले एकपटक भन्दा दुईपटक गर्न मिल्दैन संविधान संशोधन. जो चाहिँ कुनै एउटा धार्मिक ग्रन्थ होइन, त्यो न पुराण हो न त्यो महाभारत हो न त्यो कुनै बाइबल हो, अकाट्य हुन्छ, परिवर्तन हुँदैन, संशोधन हुँदैन. संशोधन हुन्छ, हामी संशोधन गर्यौँ, आवश्यकता पर्यो केही कुरा हामीले संशोधन गर्यौँ. आवश्यक पर्छ कि पर्दैन? पर्न सक्छ, समय ल्याउन सक्छ. तर दलहरूले र सङ्घीय गठबन्धनले संविधान संशोधनको माग गरिराखेको अवस्था छ नि अहिले. होइन, उहाँहरूकै मागले हामीले पहिला पनि संविधान संशोधन उहाँहरूकै मागले गरेको, अरू कसैको माग होइन. चित्त बुझाउनु भएन नि? होइन, चित्त किन बुझेन थाहा, तर उहाँले राखेको बटम लाइन जे थियो उहाँले माग राख्नु जे राख्नु भएको थियो, सम्बन्धित संविधान संशोधन उहाँले जे प्रस्ताव दिनुभएको थियो त्यही प्रस्ताव हामीले पास गरेका हौँ, त्यही संशोधन. अब आवश्यक छैन यतिखेर संविधान संशोधन? अब हेर्नुहोस्, अब आवश्यकता त कतिपय कुरा निस्कन सक्छन्, तर निस्किया छन् कि छैनन् यतिखेर? तराई मधेस आन्दोलन र तराई मधेस आन्दोलनले राखेको माग, मोर्चाले राखेको माग जे उहाँले राख्नु त्यो हामीले संशोधन गरेर पुरा गरिदिएका छौँ. हाम्रो सरकारले पुरा गरेको छैन. होइन, त्यसो हो भने त उहाँहरू किन आन्दोलन गर्नु? किन फेरि माग थपिएको छ, कतिपय थपिएका मागहरू हामीले तपाईँहरू पुरा गर्ने उहाँहरू माग्ने मात्रै हो र भने होइन, त्यस्तो होइन. अनि
माग सबैको बराबर हो थपिने गरी किन पूरा गरे त नथपिने गरी पूरा गरे भयो उहाँ त्यति माग्नु भयो त्यति बेला जुन माग उहाँहरुको रह्यो त्यो माग त पूरा भयो नि त हैन तपाईहरुले दिने मात्र हो र भने जनताको माग के छ भोलि के खालको अवस्था सिर्जना हुन सक्छ त्यो नि हेर्नु पर्छ खालको चाहिँ आन्दोलन गर्नु भएको त्यो आन्दोलनमा हामी पटक पटक वार्ता गर्यौं वार्ता एक पटक मात्र हैन 34 पटक वार्ता भयो वार्ता भइसके अन्तिम वाक्यमा पुग्नु भयो संविधान संशोधन भयो भनेदेखि हामीलाई स्वीकार छ र हामी संविधानको अक्षर पालना पनि गर्छौँ र हामी अब सबै कुरामा सहभागी हुन्छौँ भन्नु हामीले संविधान संशोधन गरिदिउँ पाण्डेजी हेर्नुहोस् न संघीयताको समस्या सुल्झ्या छैन त्यो विवाद सुल्झ्या छैन अहिले स्थानीय तहमा तपाईँले विवाद गर्न थाल्नुभयो विवाद मान्नुहुन्छ विवाद हो विवाद मान्नु नै विवाद छैन होइन हामी कुरो होइन त्यसलाई लागू गर्ने क्रममा हामी संकटकालीन अवस्था तपाईँले भनिसक्नुभयो त्यो अवस्थामा छौँ कतिपय विषयहरूलाई चाहिँ हामीले जुन ढङ्गले सेटल गर्न पर्ने सेटल गर्न टाइम लागेको होला टाइम लाग्छ पनि होला संवैधानिक व्यवस्थाहरूमा हामीले कतिपय नयाँ ढङ्ग जानुको निम्ति केही त्यसले चाहिँ समय लिएर तर यहाँ सुन्नुहोस् एउटा कुरा चाहिँ के म अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ सबै कुरा बिग्रिसकेको एकदमै सङ्कट निम्तिसकेको हामीले कुनै कुरा पनि लागू गर्न सकेको संविधान लागू गर्न सक्छ होइन है यो कुरा होइन संविधान पनि लागू भइरहेको छ क्रमैसँग आवश्यकता अनुसारको चाहिँ मैले भने नि त हाम्रा कतिवटा चुनाव भए चाहे राष्ट्रपतिको चाहे अनि यो दोहोरो जिद्दी भयो कि एकातिरबाट चाहिँ संविधान संशोधन यो यो आवश्यक छ भन्ने एउटा जिद्दी अर्कोतिर चाहिँ संविधान संशोधन आवश्यक छैन भने अर्को खालको जिद्दी यो जिद्दीमा जिद्दीमा मुलुकलाई नफसाउनु भन्दाखेरि हामी जिद्दी गरेका छैनौँ जिद्दी गर्ने पक्षमा संविधान पार्टी सुन्नुहोस् एउटा कुरा हामी सरकारमा बस्दाखेरि होस् अथवा बाहिर बस्दाखेरि हामी जिद्दी गर्ने पक्षमा छैनौँ र एउटा कुरा म एकदम क्याटेगोरिकली भन्न चाहन्छु नेकपा एमाले र विगतको केपी ओली शर्माको चाहिँ नेतृत्वमा बनेको सरकार मुलुकको हितको निम्ति नेपाली जनताको हितको निम्ति कुनै पनि माग पुरा गर्न कसर बाँकी राख्दैन पुरा गर्न तयार हिजोको कुरो हो हिजो पनि त आज पनि आज पनि जिम्मेवार प्रतिपक्षको हैसियत हामी सुन्नुहोस् न यहाँ संविधान संशोधन गर्नुपर्ने माग उठिराखेको छ होइन त त्यसमा कसरी संविधान संशोधन गर्ने भन्ने कुरामा छलफल आवश्यक छ भन्ने यहाँ छ मागहरू उठिसकेपछि त्यो जायज नाजायज हुन सक्छन् ती मागहरूलाई त्यसलाई सेटल गर्ने तरिका लोकतान्त्रिक तरिका भनेको वाद विवाद छलफल छलफल हो होइन वार्ता हो अनि यहाँ दुईवटा कुरो आइरहेको छ एउटा चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कोणबाट अर्को चाहिँ संविधान संशोधन गर्यो भने खत्तम हुन्छ यो डिफङ्क्ट हुन्छ भन्ने अर्को खालको दोहोरी दुईटै गलत यो दोहोरी किन खेले भनेर सोधे अब यही उत्तर छ त हामी सबैसँग उत्तर आइसकेका छ कि हामी संविधान संशोधन गरिसकेका छौँ संविधान संशोधन गर्ने हुन्न भन्ने पक्षमा कोही भएको मलाई लाग्दैन हामी नेकपा एमाले संविधान संशोधन गर्ने हुन्न भन्ने पक्षमा छैनौँ समयले माग गर्छ मुलुकको हित जनताको हित नि त अरू भनेदेखि हामी तयार छौँ तर कतिपय हुनसक्छन् केही मागहरू यस्तो मुलुकको हितको निम्ति नभई केही अभिष्ट लुकेका कारणले कुनै खालको चाहिँ त्यसमा लुके अभिष्ट भनिदिनु पऱ्यो नि त होइन त्यस्तो आयो भने अहिले आइसकेका छैन अनि कसरी थाहा भयो त मलाई अभिष्ट लुक्या भनेर हो अब हो त्यस्तो चर्चाकै भएको छलफलको मात्रै विषय बनाएको छ अहिले हो हामी केही केही कुराहरू टेबलबाट भनेको छु यही मञ्चबाट भनेको छु एक मधेस एक प्रदेशको अथवा मधेस दुई प्रदेश कुरा आयो भने संविधान संशोधन नहुन सक्छ नेकपा एमाले त्यहाँ सहमत नहुन सक्छ हुँदैन अनि तराई र मधेस जोड्नै हुँदैन तराई भनेको त्यो निरपेक्ष ढङ्गले चाहिँ तराइयनहरूको अथवा चाहिँ मधेसको हो पहाड भनेको पहाडेहरूको त्यस कारण चाहिँ जोड्नै हुँदैन भन्ने पक्ष नेकपा एमाले छैन त्यसै गरी जातीय राज्यको सवालमा यदि चाहिँ स्ट्रङ ढङ्गले जातीय राज्य कायम हुनुपर्छ आयो भनेदेखि चाहिँ नेकपा एमाले असहमत हुन्छ आयो भनेको कुरा नगरौँ न तपाईँहरूले सुन्नुहोस् जसले माग गरे हो उहाँहरू सक्ने कुराहरू हामी असहमत हुने कुरा यिनै हुन् नेकपा एमाले नभएदेखि नेपाली जनताको हितको निम्ति मुलुकको हितको निम्ति कुनै पनि कुरा आउँछ भने संविधान 24 घन्टाभित्र संशोधन गर्न तयार छ नभएको हाउगुजी देखाएर कुरो नगरौँ कुरो तपाईँहरूलाई थाहा छ 35-36 चोटि वार्ता गरे भन्नुभयो होइन 11 बुँदे माग र 26 बुँदे माग छ मोर्चाको सङ्घीय गठबन्धनको मधेसी मोर्चाको पहिला 11 मजाले गरिरहेको छ सोद्धा सोद्धा तपाईँहरूलाई प्रश्न कन्ठै भइसक्यो त्यो मागमा के के छन् अब तपाईँहरूलाई थाहा हुनु पर्यो नि त 11 बुँदेमा कहाँनिर एक प्रदेश एक मधेस माग्या छ 26 बुँदेमा कहाँनिर एक मधेस एक प्रदेश माग्या छ कहाँनिर के छ दुई मधेसको कुरा पनि आएको छ दुई मधेस तराई मधेससँग चाहिँ मिसाउनु हुन्छ नि सुन्नुस् अब थप त्यो खालको चाहिँ केही केही कुराहरू प्रस्तावको रूपमा आएका थिए त एउटा कुरा है म अनुरोध गर्न चाहन्छु म तपाईँलाई क्याटेगोरी सबै श्रोताहरूमा पनि यो अनुरोध गर्न चाहन्छु दर्शकहरूमा अनुरोध गर्न चाहन्छु हामीले जुन संविधान संशोधन गऱ्यौँ त्यति बेलासम्म उहाँहरूको अन्तिम बटम लाइन के थियो भने यति मात्रै भयो भने हामी आन्दोलनलाई स्थगित गरेर नयाँ सिरावट सुरु गर्छौँ भन्ने खालको उहाँहरूको थियो त्यसपछि आएका अनि 26 बुँदेहरू 24 बुँदे हुँदै 28 बुँदेसम्म पुग्ला अथवा 48 बुँदा पुग्ला त्यो त यसपछिको कुरा हो त्यस कारण चाहिँ हामी यसका जनताले
ती दुई करोड़ चौरासी लाख भनेको छ अहिले माघ नौ गते संविधान संशोधन हुँदै गर्दाखेरि जसका लागि तपाईँहरू संविधान संशोधन गर्दै हुनुहुन्थ्यो उहाँहरू बेलमा विरोध गरिरहनु भएको थियो याद छ कि छैन तपाईँलाई तर माग राखेर उहाँ त्यति बेला राख्नुभयो त्यो भनी याद छ संविधान संशोधन गरेकै हो कि प्रस्ताव आयो नभए हामीले के जरुरी थियो कि हामीले संविधान संशोधन मेरो प्रश्न यो होइन कि मागहरू सबै समेटेर संविधान संशोधन गर्नुपर्छ भनेर मैले सोधे होइन कि राजनीतिक दलहरूले जनताको बाट आवाज उठिसकेपछि माग उठिसकेपछि त्यसलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गरौँ त्यो भनेको छलफल वार्ता सहमति धेरै छलफल गरेर धेरै वार्ता गरेर धेरै टुङ्गोमा पुगिसकेपछि निष्कर्षमा पुगेर अन्तिममा उहाँहरूकै प्रस्तावहरू पेस गरेर नभए नेकपा एमाले तत्कालीन सरकारलाई संविधान संशोधन गर्ने कुनै आवश्यकतै थिएन उहाँहरूको मागलाई सम्बोधन गर्ने हिसाबले मात्रै हामी त्यति बेला संविधान संशोधन गरेका हौँ हामी सबै क्लियर हुनु जरुरी छ संविधान संशोधनतिर नलाग्ने सिधै निर्वाचनतिर जाने होइन होइन संविधान आवश्यक परे गर्न सक्छौँ गर्छौँ ऊ अस्ति मात्रै प्रधानमन्त्री चुन्ने बेलामा नेपालको संविधान धारा 298 एकपल्ट सरकार बन्दाखेरि जुन धारा 298 तिन अनुसारको व्यवस्था थियो त्यो अनुसार त्यस बाहेकको चाहिँ व्यवस्था थिएन तर हामीले बाधाअड्का फुकाउको निम्ति राष्ट्रपतिबाट हामीले बाधाअड्का फुका गऱ्यौँ अनि संविधान विवादित भयो नि यो कुरो त विवादित किन थिएन संविधान संविधान हामीले बनाएको संविधान बनाउँदाखेरि म त संविधान सभाको सदस्य पनि हुँ म त्यो चाहिँ मस्यौदा समितिको सदस्य हो बुझी बुझिकन हामीले 2 वर्ष अगाडि कुनै पनि सरकार परिवर्तन गर्न हुँदैन यो मुलुकको अस्थिरता यो मुलुकको जुन खालको चाहिँ यो खालको चाहिँ अस्थिरपन भयो त्यसलाई चाहिँ बचाउनको निम्ति यसपछि म भन्न चाहन्छु धारा 76 बन्ने अबको सरकार अहिलेको संविधानको धारा 76 प्रतिनिधि सभापछिको चाहिँ सरकार बन्छ त्यो संविधान त्यो त्यो सरकारलाई धारा 76 अनुसार बनेको सरकारलाई 2 वर्षसम्म त अविश्वास प्रस्ताव ल्याउनु पनि पाइँदैन त्यही सोचका साथ अहिले पनि हामीले अब कम्तीमा 2 वर्षसम्म यो सरकार जाओस् भन्ने उद्देश्यका साथ अर्को सरकार गठन नहुने गरी हामीले चाहिँ धारा 298 व्यवस्था गरेका थियौँ तर के भन्थ्यो भने धारा 298 13 उपधारामा चाहिँ लगेर भन्ने कुरो छ तर तपाईँ गर्नको निम्ति कुनै ठाउँ देख्नु भएको छ त्यो 298 धारा उपधारा 3 यो चाहिँ संविधान लागू हुँदाका भर्खर संविधान व्यवस्थापिका संसद चलेको छ भनेदेखि 7 दिनभित्र व्यवस्थापिका संसद चलेको छैन भनेदेखि होइन चलेको छैन कि व्यवस्थापिका संसद चलेको 7 दिनभित्र सरकार बनाउनुको निम्ति प्रक्रिया सुरु गर्ने भन्ने खालको व्यवस्था गरेका छ त्योदेखि बाहेक कुनै पनि व्यवस्था थिएन तर के होस् हामीले के भन्दाखेरि अहिले बाधा अड्का फुकाउबाट भए पनि संवैधानिक परिधिभित्र रहेर हामीले चाहिँ अहिलेको सरकार बनायौँ जे जे तर्क गरे पनि संविधानले चाहिँ सरकार पनि निर्माण गर्न कठिनाइ हुने खालको संविधान ल्याउनु भएछ त्यो स्वीकार्नु 2 वर्षको निम्ति कम्तीमा एउटा सरकार 5 वर्ष तपाईँले 25 वर्षको इतिहास हेर्नुहोस् 2046 सालदेखि यता 23 सरकार फेरि परिवर्तन भइसके अनि त्यसपछि मुलुकको चाहिँ अवगमन हुन्छ मुलुकले चाहिँ केही चाहिँ नयाँ कुरा ल्याउन सक्छ सक्दै सक्दैन सरकार बनाउने फेर्ने एग्रिमेन्ट गर्ने 9 महिना बस्ने 9 महिनापछि अर्को मन्त्री प्रधानमन्त्री आउने अर्को मन्त्री त्यस कारण यो अस्थिरताको निम्ति हामीले यो अस्थिर नहोस् भनेर अहिले पनि गरेका छौँ धारा तर्कै त्यही हो त कसरी नमिल्नु त्यसो हो भने त काङ्ग्रेस नेतृत्वको सरकारले संविधान निर्माण गरेका थियो तपाईँले भने जस्तो अस्थिरताको सिर्जना नगर्ने सरकार परिवर्तन नगर्ने भए किन एमाले नेतृत्वको सरकार चाहिएको थियो होइन होइन सरकार त्यो होइन भने त्यसलाई निर्वाचन गर्न त्यहाँ भइहाल्थ्यो सरकार एमाले पनि होइन त्यस्तो होइन नि त हामी त्यति बेला सहमतिका साथ अगाडि जाउँ भन्ने कुरोमा नेपाली काङ्ग्रेसलाई 2072 साल आश्विन 25 गते बनेको सरकारमा हामी आश्विन 23 गतेसम्म के को तयारी छँदाखेरि चाहिँ संयुक्त सरकार बन्नु सहमति नेपाली काङ्ग्रेस सँगै लैजाने खालको हाम्रो प्रयत्न आफू सरकारमा जानको लागि चाहिँ अर्को सरकार ढल्न पर्ने बिल्कुल बिल्कुल कसैलाई पनि दुविधा नहोस् हामीले 2072 आश्विन 25 गते बनेको सरकार त्योभन्दा अगाडि हामीले नेपाली काङ्ग्रेसलाई पनि सँगै लैजानको निम्ति सहमतिको सरकार बन्नको निम्ति धेरै ठुलो प्रयत्न गर्यो एमाले अन्तिममा नेपाली काङ्ग्रेसले आफै उम्मेदवार दिन्छु भनेर घोषणा गरिसकेपछि बल्ल अनि त्यसपछि अरू पार्टीसँग एलायन्स गरेर अरू पार्टीको संयुक्त सरकार ढलेको त्यो पीडा पीडा छैन कहाँ पीडा हुनु त्यस्तो धेरै पीडा होइन किन छैन
संघीयताको समस्या सुलझिया छैन, यहाँ स्थानीय तहमा हामी चाहेका थियौँ संघीयताको बारेमा, स्थानीय निर्वाचनको बारेमा, प्रान्तीय के अरे प्रादेशिक सरकारको बारेमा सबै तयारी, त्यसको मात्रै तपाईँले कानुन मन्त्रालयको मात्रै तपाईँले त्यहीँ गएर रेकर्ड हेर्नुहोस्। हामीले सबै ऐन कानुनहरू बनाउनको निम्ति र अब हामी संविधानलाई पूर्ण रूपमा लागू गर्नको निम्ति योजना बनाइसकेका थियौँ, पूर्ण रूपमा तयारी भइसकेको थियो। अब के खालको चाहिँ स्थानीय तहको संख्यामा यतिखेर नेकपा एमालेको स्थायी समितिको बैठक 565 भन्दा तल राखौँ भनिराखेका छ, नेपाली काङ्ग्रेस के भनिराखेको छ भने 1000 भन्दा बढी बनाऊ, त्योभन्दा संख्या बढाउनु पर्छ भनिराखेका छ। के को आधारमा यो भने भन्दा आधार होइन, काङ्ग्रेसले यसो भने एमालेले यसो भन्छ। म भन्दैछु, मैले प्रश्न थाहा पाइसकेँ, तपाईँले हामीले सोचेको सङ्घीय सरकारमा हामीले जब गाउँपालिका र नगरपालिकालाई पूर्ण अधिकार सम्पन्न बनाएर सम्पूर्ण जनताको काम त्यहीँबाट सम्पन्न गर्छौँ, आज जिल्ला विकास समितिमा गएर गर्ने काम, सिडिओ कार्यालयमा गर्ने काम गाउँपालिकामा हुन्छ भनेदेखि, हामीले सङ्ख्या धेरै बनायो भनेदेखि त्यसले मुलुकको आर्थिक भार पनि थाम्न गाह्रो पर्छ र सँगसँगै सङ्घीय राज्यको जुन अवधारणा हो त्यो अनुसार अगाडि बढ्न पनि गाह्रो पर्छ। सकेसम्म थोरै बनाऊ भन्ने हाम्रो थोरै भन्दाखेरि सुन्नुहोस्, थोरै भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ एक त खर्चको चाहिँ अब सरकारको चाहिँ राज्यको चाहिँ खर्चमा कमी रहन्छ, सँगसँगै के हुन्छ अब जनताले पाउने अधिकार, जनताले लिने सबै सुविधाहरू गाउँपालिकाबाट प्राप्त हुन्छ भनेदेखि नगरपालिका क्यारे चाहिँ जिल्ला विकास भन्नु परेन, कुनै के अरे प्रमुख जिल्ला अधिकारी भन्नु पर्न, सबैतिरसम्म सकेसम्म थोरै बनायो भनेदेखि खर्चको व्यवस्थापनमा त्यहाँ एउटा गाउँपालिका कम्तीमा 77 कर्मचारी हुनुपर्छ भन्ने अहिलेको व्यवस्था छ, जनताले लिने त्यो 80 जनाको काम के भन्छ, जनताले लिने सेवा सुविधामा हुने खर्चमा चिन्ता नगर्नुहोस् कि, यताको भ्रष्टाचारलाई अलिकता न्यूनीकरण गर्ने बित्तिकै खर्च पुग्छ उता, तपाईँले हामीले उताको खर्च पुग्छ, मैले तपाईँलाई सोध्न खोजेको राज्यको अवधारणा अन्तर्गत म अवधारणाकै कुरा गर्दैछु, त्यही हो संसारको प्र्याक्टिसमा हामी सङ्घीय राज्यमा गयौँ भनेदेखि गाउँपालिका नगरपालिका कन्सेप्टमा गइसकेपछि सम्पूर्ण अधिकार सम्पन्न गाउँपालिका बनायो भनेदेखि जनताले त्यहाँ सुविधा लिन सक्छन्। त्यसको अहिलेको जुन गाउँपालिकाको अवधारणामा आइरहेछ यो 2-3 गाविस मिलेर एउटा गाउँपालिकावाले बन्नेवाला छ, र तपाईँले भन्नुभयो नि स्थानीय तहमै जनताले सेवा सुविधा पाउँछन् सरकारी भन्नुभयो नि, त्यो ओडा लेभलमा हो, अहिलेको ओडा लेभल चाहिँ अहिलेको अब बन्ने ओडा लेभल अबको अहिलेको जुन गाविस छ नि त्यत्रो हुनेवाला छ क्या, हो नेपाली जनतालाई जनसङ्ख्याबाट एउटा गाउँपालिका 35,000 एउटा नगरपालिका र सदरमुकाम भएको नगरपालिका 45,000 पुग्नुपर्ने भन्ने सोचका साथ जे आएको छ, यसले गर्दा कम्तीमा 8 गाविस 9 गाविस नजोडिकन पहाड तराई क्षेत्रमा त अलिक धेरै संख्या छ, अनि काङ्ग्रेसले कुरा बुझेन छ अनि उसले त बढी संख्या बढाउँ भन्दा छ, अब यस्तो हेर्नुहोस् अब बुझेन बुझ्नु भयो मैले भन्न सक्दिनँ, किनखेरि चाहिँ तपाईँको दोहोरी किन सुरु भयो त, दोहोरी भएको छैन, हामीले गर्दाखेरि चाहिँ हिजो गरेको जुन खालको हाम्रो समझदारी हो, जुन साल जुन खालको यो चाहिँ सङ्घीय राज्यको कन्सेप्ट हो, सोच हो, त्यो सोच अनुसार अगाडि बढ्नुपर्छ भन्ने मात्र जनतालाई सेवा सुविधा दिउँ भन्ने तपाईँहरूको चासै होइन, नेपाली जनताको समस्या तपाईँहरूको राजनीतिको विषयवस्तु नै होइन, यो चाहिँ यसरी नगर्नुहोस् है, यो त नेपाली जनतालाई राजनीतिक पार्टीहरूले होला हिजोको दिनमा कतिपय कमी कमजोरी भयो तर अबका दिनमा यदि छैन भने पनि हामी त्यो ठाउँमा पुग्नुपर्छ, अब मुलुकको हितको निम्ति बाहेक नेपाली जनताको हितको निम्ति बाहेक कुनै पनि राजनीतिक पार्टीलाई कोही सोच्नै हुँदैन, संविधान निर्माण पछिको यताकै सरकारले के गर्यो भनिदिनुहोस् त, किन गरेन तपाईँ त अहिले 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 चाहिँ सरकारको सबै काम कुराहरू गफ सुन्नु भएको छ, तपाईँले गफ के गर्यो, गाउँमा पठाउने पैसा के गर्यो, अनि त्यसपछि विकासको निम्ति के गर्यो, हामीले 1 करोड रुपियाँ त एकै पटक भूकम्प पीडितको पैसा पठाएका छौँ, होला तलको मेकानिजमले स्थानीय निकायको चाहिँ मेकानिजम हामीले जिल्ला विकासलाई जिम्मा दिएका छौँ, गाउँ विकासले जिम्मा दिएका छौँ, हामी त्यसलाई पनि एक्सन लिएका छौँ, जहाँ जहाँ काम भयो त्यहाँ त्यही खालको एक्सन बनेको छ, त्यो मात्रै होइन हामीले कतिसम्म दिएका छौँ भनेदेखि मन्त्री परिषदको बैठकमा कतिसम्म निर्णय गरेका छौँ भनेदेखि यदि चाहिँ तपाईँले यो चाहिँ कुनै कार्यविधि अनुसार चाहिँ काम गर्न सक्नु भएन भनेदेखि काम सम्पन्न गर्नु, अनुमोदन गर्ने काम सरकारले गर्छ, होइन अब त्यो नेपाली जनताको बिचमा छ, विगतको सरकारले के गर्यो र त्योभन्दा विगतको सरकार के अवस्था थियो, एउटा प्राधिकरणको ऐन बनाउन सकेका थियो कि सकेका थिएन, अनि सिओ नियुक्ति गर्दाखेरि त्यो अवैधानिक होइन होइन बिल्कुल मलाई त एउटा अनुरोध छ, म त अब चाहिँ के सोच भन्छु भने सबैलाई अनुरोध गर्छु भन्दाखेरि चाहिँ अब हामीले नेगेटिभ कुरा मात्रै खोज्ने होइन, पोजिटिभ कुरा सकारात्मक सोचका साथ हामीले जनताको
सेवाको निम्ति मुलुकको हितको निम्ति मुलुक निर्माणको निम्ति लाग्नु पर्छ भन्ने सोचमा मुलुक निर्माणकै लागि लागेको छ के सबैजना मुलुक निर्माणकै लागि लागेको हो अब तपाईँको बजेट छर्लङ्ग बजेट आएको छ अनि प्रत्येक मन्त्रालय गरेका कामहरूको विषयमा पनि तपाईँको छर्लङ्ग आएको छ सम्भवतः मलाई लाग्छ चाहिँ धेरै ठाउँमा यो मूल्याङ्कन भएको छ बौद्धिक जगतले मूल्याङ्कन गरेको छ तल्लो चाहिँ सकारात्मक हुने अर्थ उपदेश दिँदै सरकारको हामी जहिले पनि राम्रो कुराहरूलाई पनि नराम्रोसँग व्याख्या गरिदिने जनतामा दिग्भ्रमित गर्ने जनता पनि त्यो खालको चाहिँ भ्रममा परेर चाहिँ हो कि हो र त्यसको पछि लाग्ने त्यो खालको अब हामी बिल्कुल एमालेको होस् अब यो देशमा जसको सरकार बन्छ अब मुलुकको निर्माणको भ्रममा नपर्ने गरी जनताले महसुस हुने गरी काम होस् भने जनताले महसुस हुने गरी काम भएपछि त भ्रममा कसले पार्छ सरकारको त छर्लङ्ग छ नि त तपाईँ बजेटलाई हेर्नुहोस् जनताको बिचमा गएको बजेटलाई तपाईँहरूले चाहिँ गफ मान्नु छ गफ मान्दिनुहोस् तर सुन्नुहोस् काम के भएको छ तपाईँ तराईको मात्रै मूल्याङ्कन गर्नुहोस् इतिहासको कालखण्डमा गएको बजेटमा जुन खालको चाहिँ तराईको निम्ति बजेटको व्यवस्था गर्यो अहिलेसम्म निस्केको थियो आज चाहिँ 18 चाहिँ नगर के अरे चाहिँ सदरमुकाममा 50-50 करोड रुपियाँ त एउटा रिङ रोडको निम्ति त्यहाँको पूर्वाधार निर्माण गर्नलाई गएको छ आज तपाईँको त्यहाँको हुलाकी राजमार्ग कति वर्षदेखि पेन्डुलम थियो 4 अरब 20 करोड रुपियाँ त्यहाँ त्यहाँ निकासा गरेर त्यहाँ सुरु भएको छ आज तराई सिँचाइको कुरा गरौँ त्यही खालले गएको छ सीमाङ्कित वर्गको निम्ति चाहिँ त्यहाँ आफ्नो त्यहाँ आवास निर्माणदेखि लिएर धेरै योजना त्यहाँ गएको छ तराईको हेर्नुहोस् त्यसै गरी गाउँ विकास समितिमा जबसम्म गाउँको विकास हुँदैन तबसम्म यो मुलुकको विकासको सम्भव छैन भन्ने सोचका साथ एमाले त्यति बेला चाहिँ अहिले दिएको पैसामा दोब्बर गरेर पठाएको छ यसरी चाहिँ धेरै कामहरूमा चाहिँ विगतको सरकारमा आएको बजेटमा तपाईँलाई छर्लङ्ग हुन्छ यो त भ्रमै छैन जनतामा यो कुराहरू त कसैले चाहिँ यसबारेमा त्यो जानकारी दिनुपर्ने आवश्यकै छैन त्यस कारण चाहिँ यी सबै कुराहरू भनेका पूर्वाधार निर्माण गर्नको निम्ति गरिएका काम हुन् अब म एउटा कुरा के भन्दाखेरि चाहिँ अब पनि अहिले बनेको सरकारले पनि मुलुकको हितको निम्ति नेपाली जनताको हितको निम्ति मुलुकको पूर्वाधार निर्माण गर्न मुलुकको अग्रगमनको निम्ति कार्यक्रम ल्याउनु पर्छ विगत अझै कम होला अझै थपेर पनि ल्याउनु पर्छ सकिन्छ कुरा त प्रश्न आयो भने बजेटमा रकम वृद्धि गर्ने त्यो मात्रै माग होइन कि अहिले जनताको माग कहाँनिर छ भन्ने कुरामा नबुझ्या कि बुझपचा होइन हामी बुझ्याछौँ हामी त मुलुकको अग्रगमन कुनै दिमागमा सोचिराखेका छैनौँ नेपाली जनताको हित बाहेक हामीले कुनै सोचिराखेकै छैनौँ नयाँ संविधान किन बनाएको भन्दा समाजमा रहेका तमाम असन्तुष्टि सामाजिक अन्यायको अन्तको प्रस्थान बिन्दु बनोस् भन्ने अपेक्षा बिल्कुल त्यसैले बनाएको त्यो अपेक्षा यतिखेर कार्यान्वयन तहमा देखिन सकेका छैन केही समय लाग्छ एकैछिन यतिखेर जनताले त्यो संविधानले केही गर्छ है भन्ने अपनत्वको महसुस गर्नु पहिलो खुड्किलो हो त्यहाँ छ भने पनि ती प्रावधान छ भने पनि सामाजिक अन्यायको अन्त्य गर्ने प्रस्थान बिन्दु बन्ने प्रावधान छ भने पनि जनताले नबुझेसम्म त्यसलाई कार्यान्वयन ल्याउन सकिन्न भनेपछि यतिखेर नेपाली जनतालाई बुझाउनु पर्यो बिल्कुल यतिखेर जिद्दी गर्नु भएन जिद्दी छैन जिद्दी गर्यो भने अर्कोले अपनत्वको महसुस गर्दैन त्यो गल्ती तपाईँले गरिरहनु भएको भयो है सुन्नुहोस् अब हाम्रो संविधान आएको 11 महिना 3 दिन भयो हामीले कर्मशाल लागू गर्ने पक्षमा छौँ हामी सङ्घीय राज्यको अवधारणा अन्तर्गत अगाडि बढिसकेका छौँ हाम्रो संविधानलाई अब सङ्घीय राज्यको चाहिँ अब त्यो संरचना तयार गर्ने क्रममा अगाडि बढिरहेको छ त्यसको निम्ति आयोग पनि गठन भएको छ त्यसको निम्ति अरू खालको ह्यान्ड काउन्ट पनि बन्दैछन् अब तपाईँले आज मात्रै पनि हेर्नुभयो होला अब पुनरावेदन अदालतको ठाउँमा अब त्यो जुन संरचना तयार गर्ने त्यसलाई पनि त्यही खाले तयार भएको छ यी सबै कुरा भने के हो भने अब समयावधि चाहिँ कम भयो हामी हो यसलाई चाहिँ अझै छिटो हामीले गर्नुपर्ने हो कमी रह तर प्रश्नलाई कन्क्रिटाइज गरौँ यतिखेर मधेस लामो समय आन्दोलनमा थियो होइन उहाँहरूले उठाएको माग जायज नाजायज आफ्नो ठाउँमा छन् त्यसलाई सम्बोधन गर्नु पर्ला जायजलाई जायज छ है हामी यसरी सम्बोधन गर्छौँ भन्नु पर्ला नाजायज नाजायज कन्भिन्स गरिदिनु पर्ला लोकतन्त्र गर्ने थियो नि त त्यसपछि कानुनहरू बनाउनु छन् 150 त्यसमा कम्तीमा 3 दलको सहमति आवश्यक छ त्यसपछि निर्वाचन गर्नु छ 2074 माघ 7 अगाडि नै गर्नु छ कामहरू हो त्यसको लागि 3 वटा निर्वाचन सम्पन्न गर्दा पहिलो चाहिँ स्थानीय तहको गर्नु छ किनकि स्थानीय तह गरिसकेपछि त्यहाँबाट प्रदेशबाट सङ्घको गर्नुपर्छ होइन स्थानीय तहको पुनर्संरचनामा समस्या आएछ मधेस केन्द्रित दलहरूले संहितामा उहाँले आफ्नो अब्जेक्सन राखिरहनु भएको छ त्यो नसल्टिकन स्थानीय तहमा नजाऊ भन्नु भएको छ होइन त चैत्रमा निर्वाचन गर्ने भन्ने छ अब समयसँगको क्यालकुलेसन गरौँ न हामी यो तवरबाट त भ्याइँदैन एउटा कुरा मान्नुहोस् इच्छा शक्ति हुनुपर्छ चाह्यो भनेदेखि हामीले सबै काम सम्पन्न गर्न सक्छौँ कुनै समस्या छैन हामीसँग सबै मेकानिजम तयार छ हामी एकदम
तदारुकता साथ अगाडि जाउँ 18 महिना बाँकी छ सबै काम सम्पन्न गर्न सक्छौँ हामीले इच्छा शक्ति चाहे त्यो चाहिँ स्थानीय तह कुरा होस् चाहे प्रदेश राज्यको चाहिँ चुनाव निर्वाचन कुरा होस् चाहे त्यो राष्ट्रिय चुनाव होस् यी सबै गर्न सक्छौँ एउटा मात्र कुरा के हो भनेदेखि शुद्ध मनले यो मुलुकको हितको निम्ति शुद्ध मनले सकारात्मक सोचका साथ कामलाई अगाडि बढाउनु पर्यो एमालेले पर्यो होइन हामी त तयार छौँ हामी त तयार छौँ ओपन छ जनताको बिचमा तयार सबै पर्यो सबैले पर्यो सबैले पर्यो तर शुद्ध मनका साथ मुलुकको हितको निम्ति म निर्वाचित भएर आएको भन्ने कुरो चाहिँ जनपदले सोध्नु पर्यो प्रधानमन्त्री भएको व्यक्तिले सोध्नु पर्यो मन्त्री भएको व्यक्तिले सोध्नु पर्यो राजनीति पर्दैन किन नसक्ने हामी त बिल्कुल त्यसैमा छौँ हामी त त्यसैमा अडान लिएर बसेका छौँ मुलुकको हितको निम्ति ल्याइने कामहरू हामी कुनै पनि अवरोध खडा गर्दैनौँ हामी मिनेटभरमा भन्ने कुरो हो यो त हेर्नुहोस् नेकपा एमालेलाई तपाईँले चिन्नु कति भ्याउनु भएको थाहा छैन तर हामी मुलुकको हितको निम्ति ल्याएका कामहरू कुनै अवरोध हुँदैन एमालेका नेताले चाहिँ बढी चिन्ने अहिले नचिन्ने भन्ने हुँदैन जनताको बिचमा पनि यसमा जनमत एमाले भने संप्रसाद पाण्डेको दल पनि होइन नेपाली जनताको हो माओवादी भने कुनै एउटा व्यक्तिको दल होइन सबै जनताको दल हो यस्तो खालको तर्क नगरौँ मैले सोध्न खोजेका चाहिँ यतिखेर तपाईँहरू सबै गम्भीर हुनु भएन किनभने नेपालको राजनीतिक संस्कारमा त्रुटि छ कहाँनिर छ भन्दाखेरि हिजो एमाले नेतृत्वको सरकार हुँदाखेरि माओवादी सेकेन्ड उसमा थियो सरकारमै थियो उसले पनि सकेसम्म एमाले काम नगर्दै भइहाल्छ हामी गएर गरौँला भन्ने उसको सोच आज एमाले काङ्ग्रेसको बाहिर बसेर त्यही सोच आज एमाले बाहिर छ माओवादी नेतृत्वको सरकार छ किन दिने उसलाई क्रेडिट अहिले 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 म नेकपा एमाले त्यो पक्षमा छैन कुनै काम गर्छ प्रवृत्तिगत समस्या बिल्कुल यदि त्यस्तो आएको भएदेखि हिजो हामी दोस्रो पार्टी हो नेपाली काङ्ग्रेसको लिडरसिपमा हामीले चाहिँ सरकार चलाएका थियौँ सुन्नुहोस् तर संविधान बनाउने कुरोमा सबभन्दा महत्त्वपूर्ण भूमिका नेकपा एमालेको छ यदि त्यस्तो भएको यदि क्रेडिट जान्छ सुशीलको लागि क्रेडिट जान्छ भनेको नगर्न सक्थ्यौँ नि त्यो जिद्दी है बिल्कुल हामी त कस्तो जिद्दी मुलुकको हित चाहियो जनताको हित चाहियो यति मात्रै कुरा हो मेरो माओवादीलाई सोध्यो भने हामी त हिजो संविधान निर्माण गर्दा बाहिर थियौँ बाहिर बस्दा पनि संविधान निर्माण छ जनताको बिचमा छर्लङ्ग छ गरेन भगवान भट्टराई कहाँ जानुभयो अनि त्यहाँका केही साथीले कुन खालको अभिव्यक्ति गर्नुभयो नेपाली काङ्ग्रेसकै साथीहरू पनि कुन ठाउँमा पुगेर बस्नुभयो यहाँ चाहिँ हस्ताक्षर हुँदाका बखत कुन ठाउँमा पुग्नुभयो नेकपा एमालेको एकजना मात्रै देखाउनुहोस् जसले हस्ताक्षर गर्न काम गर्यो एमाले नै हो है महत्त्वपूर्ण सबै हो नि त किन तपाईँलाई सप्रमाण भन्दैछु नेपाली काङ्ग्रेसको साथीहरू चाहिँ दिल्ली पुगेर बसेर चाहिँ हस्ताक्षर गर्न आउनु भएन अनि नेपाली काङ्ग्रेस नेकपा नेकपा माओवादीको चाहिँ बाबुराम भट्टराईदेखि अरू साथीहरूको कुन खालको अभिमत रह्यो त्यो त नेकपा एमाले एक मन एक स्वर एक ढिक्काका साथ मुलुकको हितको निम्ति अब तत्काल हामीले संविधान जारी गर्नै पर्छ भनेर चाहिँ कति ठुलो र महत्त्वपूर्ण दल रहेछ त्योदेखि बाहेक संविधान कार्यान्वयन गर्नलाई उसले नेतृत्व गरिराखेका थिए संविधान जारी भएपछि एमाले यति ठुलो दल यति दम भएको दल रहेछ अनि कार्यान्वयन गर्न किन नसकेका सहमतिमा ल्याउन किन नसकेका सबै कुरा गरेका छौँ ल हामीले त्यही ढङ्गले अगाडि बढाएका छौँ मैले भनिसकेँ नि संविधान कार्यान्वयन गरेको चरण त सुरु भएको थियो प्रधानमन्त्री कहाँबाट चुन्नुभयो राष्ट्रपति कहाँ चुन्नुभयो त्यो त क्रमैसँग हुन्छ नि हामीले 149 ऐन त तयारी गरिराखेका छौँ माग पुरा गर्न संविधान संशोधन गर्नु कि हामीले गरेर के गर्नु तपाईँको अर्थ छर्लङ्ग छ होला उहाँहरूले छुट्टै कुरा हो हामीले वार्तामा बोलाखेरि उहाँहरू कहाँ कहाँ पुग्नुभयो त्यो पनि अर्को छुट्टै कुरा हो भनेपछि मधेसलाई निषेध गर्छ एमाले बिल्कुल गर्दैन नेकपा एमाले मधेस मैत्री पार्टी हो तपाईँले अहिलेको बजेटबाट तपाईँलाई चाहिँ छर्लङ्ग पार्न चाहन्छु तपाईँको अहिलेको बजेट तपाईँले हेर्नुहोस् म सम्पूर्ण चाहिँ दर्शक साथीहरूलाई चाहिँ नेकपा एमाले बराबरको चाहिँ तराईको लागि विकास निर्माण लगायत त्यहाँको पूर्वाधार निर्माण लगायत मधेसको जुन विकासलाई जुन जोड दिएको छ अरू कुनै पार्टीले मैले त दावाका साथ भन्नु हिजो संविधान बन्दै गर्दाखेरि मधेसमा आन्दोलन थियो मधेसको दोस्रो ठुलो दल एमाले थियो होइन त छ अनि मधेस झर्न सकेन नि किन किन सकेन गएको छ थियो भने किन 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 गएन रौतहटमा कतिपल्ट माधव नेपाल पुगेको रेकर्ड छ हाम्रो चाहिँ सत्यनारायण मण्डलदेखि एउटा कुरा नेकपा एमाले कुनै बेला पनि जनताको बिचमा पुग्न चाहिँ कमी गरेको छैन चाहे त्यो स्थायी कमिटीका सदस्य हुन् चाहे जिल्ला कमिटी जिल्ला तहका नेताहरू हुन् तपाईँको तर्क कहाँनिर आएर मिलेन भने त्यो त जनताको छर्लङ्ग छ त्यहाँ गएर संविधान बनाइसकेपछि 5-6 महिनासम्म आन्दोलन भइराखेको थियो तपाईँहरूले भने त्यहाँ गएर संविधानमा राम्रा कुरा छन् भनेर बुझाउन सकेका भए त आन्दोलन बिचैमा तुइन्थ्यो अब चाहिँ किन हामीले त्यो गर्न नसकेका तर के भयो भने कतिपय कुराहरू परिस्थिति साथीहरू छुट्टै कुरा बुझ्न त छोडेको छैनौँ
बिल्कुल हामी त गएकै छौँ भनेपछि सुन्नुहोस् अब सपाट कुरा गरौँ ल अब संविधान संशोधन आवश्यक छैन मधेसवादीहरूले जे उठाएछन् यो गलत नाजायज कुरा उठाइराखेका छन् धमाधम अब कानुन बनाऊ निर्वाचनतिर होमिउँ यो भन्या हो प्रश्नमा मैले थोरै चाहिँ अब यो भन्या हो कि होइन भने सहमत छु किनखेरि नेकपा एमाले संविधान संशोधन गर्न आवश्यकता पर्यो भने तयार छ भने सुरुमै भनेको छु पर्यो भने जनताको हितको अहिले छ कि छैन आवश्यक अब आवश्यकता त हामी मधेसका मान्छे जनता हुन् कि होइन यो देशका किन होइन अनि उहाँले हामी त उहाँलाई सबभन्दा बढी मैले बजेट देखिँदैछु उदाहरण दिइराखेको छु मैले सबभन्दा बढी नेकपा एमाले छ भने चाहिँ तराई मैत्री छ तराईको जनताको हितको निम्ति सबै कुरा लागु गर्न चाहन्छ यो त चाहिँ हामीले मैले त भनिराखेको छु नि यो त दोहोऱ्याइ दोहोऱ्याइ भन्नु त्यस कारण चाहिँ हामी त्यहाँबाट आएका उठेका मागलाई सम्बोधन गर्न 11 महिना 3 दिनदेखि 3 दिनभन्दा 37 दिन अगाडिदेखि तपाईँले भन्नुभयो असोज 3 गते संविधान आउँदा अहिले 11 महिना 3 दिन पुग्यो त्यसको 37 दिन अगाडिदेखि मधेसमा आन्दोलन सुरु भएको थियो संविधान आयो होइन आइसक्यो यता पनि 11 महिना 3 दिन पुगिसकेको अवस्थामा जहाँ उहाँहरूले माग उठाइरहनु भएको छ यो माग जनताको माग हो कि होइन होइन जनताको माग हो कि होइन भनिदिनुहोस् संविधान संशोधन के को निम्ति भयो ल त्यही संविधान उहाँहरूले माग राख्नुभएको मागलाई पुरा गर्नको निम्ति तराई मधेस आन्दोलनमा उठेको आवाजलाई उठाउनको निम्ति संविधान संशोधन पछि पनि उठिराखेको माग चाहिँ माग हो कि होइन जनताको होइन जनताको माग त त्यसमा त फाइन्ड आउट गर्नुपर्छ जनताको माग किन नगरेका त सरकारमा 9-9 महिना बस्दा गर्छौँ हामी फाइन्ड आउट किन नगरे छैन 11 मुद्दा थियो 26 मुद्दा थियो यो मागमा हाम्रो आपत्ति छ भनेर सपाट एउटा श्वेत पत्र जारी किन गरिसकेका छन् त्यो जनताको बिचमा पुगेका छन् त्यो कुरो धेरै अब यो टेलिभिजनबाट मैले फेरि प्रश्न पार्न आवश्यकता मैले ठान्दिनँ जनताको पुगिसकेका छन् माग के छन् त्यसको चाहिँ आवश्यकता के हो जनताको निम्ति छ कि छैन र यहाँ चाहिँ ल्याइएका मागहरू कति अभिष्ट लुकेका हुन् कि होइनन् भन्ने कुरो त जनता छर्लङ मैले त यसबाट व्याख्या गर्नै पर्ने आवश्यकता तपाईँहरूको तर्क र जिद्दी सुन्दा कुरो बिग्रिँदैछ होइन नि कुरो त बन्छ हाम्रो जुन खालको चाहिँ अडान किन किन हुन भने हामी त जनताको माग हो जनता जनताको हो थाई कानुनले के भनेको छ जनताको आवश्यकता पुरा गर्ने कुनै पनि माग आएमा संविधान संशोधन आवश्यक परे खण्डमा संशोधन गर्ने भनेर भनिसकेका छन् हामी संविधान संशोधन तपाईँलाई लागेको कुरो जनताको पक्षमा हुन्छ तपाईँ त पत्रकार धेरै अध्ययन गर्नुभएको छ ल भन्नुहोस् के माग हो तराईको र हामीले माग पुरा गरेर एमाले केमा असहमत देखाउनुहोस् ल भन्नुहोस् के हो तपाईँले तपाईँले यो माग थियो तपाईँ पुरा गर्ने ल क्याटेगोरी गरेर सोध्नुहोस् एमालेलाई म जवाफ दिन्छु है तपाईँले जवाब सोध्नुहोस् प्रश्न यो माग चाहिँ मधेसवादी दलको यो जनताको हो कि सोध्नुहोस् म बताइदिन्छु तपाईँको तर्कले के भनिरहेछ भने एमाले दियो भने चाहिँ मधेसवादीले पाउँछन् हामी पाउँदैनौँ होइन त्यो होइन सिङ्गो मुलुक मधेस मात्रै होइन नेकपा एमालेको मधेस मात्रै होइन हिमाल पहाड तराई सबै हो नेकपा एमालेको र म दावाका साथ भन्छु नेकपा एमाले बराबर कुनै राजनीतिक पार्टी पनि मधेस मैत्री छैन ल हामी म चाहिँ दावाका साथ भन्न सक्छु तर्कसहित भन्न सक्छु त्यहाँ चाहिँ वितरण गरेको बजेट सहितमा भन्न सक्छु ल्याएको कार्यक्रम सहित भन्न सक्छु विद्यार्थी नेताले बोलेको होइन किन नदिने तपाईँलाई के ल सोध्नुहोस् मलाई यो माग के गर्नुहुन्छ भनेर सोध्नुहोस् त म बताइदिन्छु अब सोध्नु ल भन्नुहोस् ल 11 र 26 मुद्दे माग अगाडि राख्ने हो ल राख्यो तपाईँले यो बुदामा तपाईँ के गर्नुहुन्छ एमाले के गर्छ सोध्नुहोस् म बताइदिन्छु तपाईँलाई त्यो हिम्मत छैन किनखेरि चाहिँ गोलमटोल ढङ्गले आएका मागलाई अनि यहाँ प्रश्नलाई प्रश्न हो तर चाहिँ जवाफलाई प्रश्न होइन यहाँ अब प्रश्न सोध्न नदिएपछि त कसरी उत्तर भन्नुहोस् सोध्न दिनु न अनि पो उत्तर आउँछ 11 र 26 मुद्दालाई अगाडि राख्ने छलफल गर्ने क्याटेगोरिकल्ली स्पष्ट शब्दमा यो मुद्दा यो यो कारणले गर्दा यो राष्ट्रलाई हित हुँदैन भन्ने अब गर्ने अनि त्यही कुरालाई संविधान संशोधनको प्रस्ताव त लान पाइएला लाने पाइयो होइन त हो अनि जनतालाई भन्दै यो बुदा चाहिँ यो बुदामा नेकपा एमाले विपक्षमा मत हाल्छ अथवा सबै दलले भन्ने कि यो बुदा राष्ट्रको लागि अहितकारी भएकोले विपक्षमा मत हाल्छ यो बुदा चाहिँ राष्ट्रको लागि हितकारी भएकोले हामीले पनि भनेका थियौँ ल यसरी पक्षमा मत हाल्छ भनेर बुदागत रूपमा जाने अब अगाडि संविधानमा हामी त तयार छौँ संसदमा हामी तयार हो यो ढङ्गबाट अगाडि बढिसकेपछि त्यो दलहरूले उठा माग पुरा भएनन् भने जनता कहाँ जाने जनताको अभिमत ल्याउने दुईटै ल्याएपछि संविधान संशोधन गर्न मिल्छ त्यसपछि अगाडि बढ्ने यो बाहेक अर्को उपाय छ तपाईँहरूसँग होइन यस्तो छ अब होइन अर्को उपाय छ कि छैन सुन आवश्यकता अहिले पनि माग पुऱ्याउन सक्छन्
यदि आवश्यक र अनावश्यक भन्ने एमाले को हो भने यसरी भन्ने अथवा काङ्ग्रेस को जजमेन्ट गर्ने माओवादीको जनताबाट निर्वाचित एउटा चाहिँ दोस्रो दल होइन संसदमा गएर पार्टी भन्नुस् संसदको दोस्रो दल हो है संसदमा भोट जिम्मेवार हालेर पार्टी भन्नुस् नेकपा एमाले हो है नेकपा एमाले सदनमा जिम्मेवार ढङ्गले उभिएको छ र जिम्मेवार ढङ्गले भोट हाल्ने अब जिम्मेवारी बहन गरेको छ र विगत देखेको मूल्याङ्कन गर्नुहोस् पार्टी दोस्रो भए पनि जिम्मेवारीमा पहिलो छ नेकपा एमाले मुलुकको हितको निम्ति कुनै पनि कसर बाँकी राख्दैन मैले चाहिँ पटक पटक दोहोऱ्याएर भन्छु अझै तराईको कुरा गर्नुहुन्छ भने तराईमा नेकपा एमाले जस्तो मैत्री पाण्डेजी गर्ने भने त्यही सुन्नुहोस् न संविधान संशोधन गर्ने भन्नेहरूले संविधान संशोधन प्रस्ताव दर्ता गराउँछन् जहाँ जहाँ राष्ट्रलाई अहित हुने संशोधन छ र त्यो बुँदा छ त्यसलाई एमाले विपक्षमा मत हाल्ने बित्तिकै सकिएन कुरो किनकि एमाले नभए त पास हुँदैन दुई दिन पुग्दैन अनि किन दोहोरी भने यो म बुझ्दिनँ के कुरो हाम्रो दोहोरी छैन अनि तपाईँहरू भन्नुहुन्छ सुन्नुहोस् न तपाईँहरू स्थायी समितिको बैठक बसेर जनताको भयो भने यसो गरौँला किनभने होइन नि त्यहाँ क्याटेगोरिकली भोट हाल्ने अब गएको संविधान सभाबाट अथवा व्यवस्थापिका संसदबाट संविधान संशोधन गर्न प्रस्ताव कल लगाएको थियो छोडिदिउँ के यो विगत पास गर्न कसले चाहिँ भूमिका खेल्यो सुन्नुहोस् न राष्ट्रको अहितमा संविधान संशोधन गर्नुपर्छ भनेर कसैले ल्यायो भने एमाले त्यहाँ भौतिक रूपमा पनि देखाइहाल्छ भोट हालेर अनि जनतालाई नै भन्छन् यस्तो आयो संशोधन ल हेर्नुहोस् यस्तो संशोधन ल्याउने राष्ट्रघाती हुन् कि राष्ट्र हितकारी हुन् भन्न सक्दैन एमाले जनतालाई अनि गर्छन् त्यही बाहेक त विकल्पै छैन के को लागि हल्ला स्थायी समितिको बैठक बसेको छ यो भने छ अरू केन्द्रीय समितिको बैठक बसेको छ अर्को भन्छ सरकार उब्जिया छ त्यो चाहिँ मनमा चाहिँ त्यतिकै यो भन्यो क्या त्यो भन्यो क्या भन्ने खालको पर्या छ तर भनेको छैन है नेकपा एमाले बडा जिम्मेवार पार्टी हो कतिपय व्यवहारमा देखियो कति दोहोऱ्या त मैले जिम्मेवार भन्ने कुरो व्यवहारमा हेर्न पाउँ हेर्नुहोस् नेकपा सबै पार्टी तुलना गर्नुहोस् यो गर्नु तपाईँलाई 2047 सालदेखि सबै मूल्याङ्कन गर्नु चाहे 51 सालको सरकार मनमोहन अधिकारीको सरकार मूल्याङ्कन गर्नु चाहे त्यो 2072 साल आश्विन 25 गते गठन भएको केपी ओली शर्माको चाहिँ भाइ नेकपा एमालेको अध्यक्षता अध्यक्ष केपी ओली शर्माको अध्यक्षतामा बनेको सरकारको मूल्याङ्कन गर्नु छर्लङ्ग छ चाहे तपाईँले चाहिँ विष्णु पौडेल ल्याएको अहिलेको बजेट हेर्नु चाहे त्यो रामशरण महतले चाहिँ 6 पटकसम्म सदनमा पेस गरेको बजेट हेर्नु छर्लङ्ग छ भनेपछि यसमा त तपाईँले बढी कुरा गर्नै पर्दैन हामीले अरू अरू हामी बहस गर्नै पर्दैन त्यो त जनताको बिच छर्लङ्ग भइसकेको छ ऐन जस्तो भएर चाहिँ त्यो आइसकेको छ त्यस कारण म भावनाको कुरा गर्छु तिमी मुटुको मोल सोच्छौ भन्ने गीत जस्तो प्रुफ तपाईँले गर्नुभयो म चाहिँ समग्र नेपाली रियालिटी समग्र 51 साललाई मूल्याङ्कन गर्नुहोस् त्यसपछिका सरकारको मूल्याङ्कन गर्नुहोस् गाउँमा पठाउने पैसादेखि लिएर वृद्धहरूको सम्मानको निम्ति दिएको पैसा कुरा गर्नुहोस् चाहे त्यो विकास निर्माण पूर्वाधार निर्माण गर्ने सबै कुरा गर्नुहोस् त्यो मात्रै होइन मुलुक आफै निर्माण गर्न पर्छ भनेर हाम्रो त्यो बेलाको सरकारले 1984 आज 32-33 वर्षदेखि त्यो फास्ट ट्र्याकको चाहिँ नाम मात्रै उठ्याएको थियो तर हामीले पैसा छुट्याएर 5 अरब रुपियाँ त अहिले त्यसको चाहिँ पूर्वाधार पैसामै जोड्नुहुन्छ होइन गरेको काम त भन्नु पर्यो नि त हामीले यो मुलुक चाहिँ एउटा बजेटले परिवर्तन हुँदैन के अनि केले परिवर्तन हुन्छ ल यसले भन्छ म भन्दैछु अब परिवर्तन हुने भने यसरी हुन्छ भने मुलुक परिवर्तन कार्यक्रमले अपरिवर्तन योजनाले अपरिवर्तन भनेको मुलुकको अग्रगमनले अरू कुनै छैन अब हामीले हिजो लड्यौँ कतिपय नेपाली जनताको अधिकार स्थापित गर्नको निम्ति नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नको निम्ति हामी लडाइँ लड्यौँ लामो समयसम्म अधिकार हामीले स्थापित गरिसकेका छौँ अब 72 साल आश्विन 3 गते आएको चाहिँ माइकल लाल गराउनु पर्दैन सब भइसकेको छ चाहियो भनेदेखि देश एउटा बजेटले बन्दैन कि यो देशका प्रत्येक मानिसले यो संविधान मेरो हो यो देशमा मैले चाहिँ के कन्ट्रिब्युट गर्नुपर्छ भन्ने भावना अभिवृत्त गर्नुपर्छ देश बन्छ तपाईँको बजेटले काङ्ग्रेसको बजेटले माओवादीको बजेटले तपाईँले यो संविधान कति जनप्रतिनिधिले हस्ताक्षर गरेर आयो संसार देखाउनु आज 91% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर आएको संविधानलाई तपाईँले आत्मसात गरेको मान्नु चाहिँ मान्नु ल भन्नुहोस् जनताले गर्ने गरी विश्वास दिलाउनु किन किन छैन आखिर जनप्रतिनिधि उनले पठाएको आज 91% प्रतिनिधि अमेरिका हेर्नु हो जम्मा 66% त्यहाँको स्वीकार गरेको संविधान हो इन्डिया हेर्नु छ भने 55% 56% गरेको हो आज सबभन्दा धेरै गरेको थियो भनेदेखि चाहिँ दक्षिण अफ्रिकाको थियो त्यो भनेको 81% थियो हामी 91%मा छौँ भनेपछि के मान्ने 91% चाहिँ अल्पमतमा अनि 9% बाँकी रहेको मतमा भन्ने कुरा त भने त्यस कारण चाहिँ हामीले यी कुरालाई मैले त्यसो भने हो र राखेका कतिपय सवालहरुमा मेरो प्रश्न त्यो भने हैन नि सुन्नुस् प्रश्नहरुमा जनता पनि दिग्भ्रमित हुने गरी हामीले प्रश्न गर्न हुँदैन किनकि 91% जनप्रतिनिधिले सही गरेको संविधान त्यो अल्पमतमा हुने कार्य नहुने नगरेको हुने अनि त्यसपछि 9 जना अझै तराईको कुरा गर्नुहुन्छ जनपद चुनिएका जनपद जहाँ 12 जना हुनुहुन्छ त्यो 12 जनाको सबभन्दा ठुलो यहाँ चाहिँ त्यो आन्दोलन हो
उहाँको चाहिँ माग हो 12 जना है तराई भित्रबाट 11 जना होला 11 जना हो 10 अझै एक जना घट्नु भयो होला भनेपछि अनि त्यसपछि गरे हामीले प्रश्न सोध्न दिने हो अ के भन्दिन दिने यो त कुरै छैन नि त ल भन्नुस् तपाईले भने जस्तो गणित 91% पुगे सुन्दर जनताले कुरा बुझाइ रहन्छ नि तपाईले कुरूप भयो खराब भयो यतिखेर अब 91% हस्ताक्षर गरेको कुरो जनतालाई अपनत्वको महसुस हुने गरी डिस्कोर्सको छलफलको सुरुवात गरौँ भने आफ्नै मात्रै जिद्दी गर्नु के गरे कहाँ कहाँ भयो त आज यदि संविधानलाई चाहिँ स्वीकार नगरे आज तराईको चाहिँ आन्दोलन कहाँ आइपुग्यो खुला मञ्चमा आइपुग्यो सिंहदराभित्र आइपुग्यो अनि अर्को कुरा तपाईँ मान्नुहोस् अहिले पनि अस्ति मात्रै प्रचण्ड के अरे पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन मतदान भयो त्यसमा को कोले भटाले औपचारिक सुन्नुहोस् लागू हुने कुरोमा यी सबै मूल्याङ्कनका विषय बन्छन् प्रत्येक ती चाहिँ चरणहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ तराईका साथीहरू तराईका नेताहरू पनि यो संविधानभन्दा बाहिर हुनुहुन्न उहाँहरूले पनि स्वीकार्नु भएको छ सुशील कोइराला प्रधानमन्त्री बन्दाखेरि उहाँले भोट हाल्नु भएको एउटा कुरा म स्मरण गराउँ तपाईँहरूलाई अझै यदि सुशील कोइराला प्रधानमन्त्री बनेको भएदेखि तराई मधेस आन्दोलनका कतिपय साथीहरू उप प्रधानमन्त्री सहित मन्त्रालयमा जिम्मेवारी भनेपछि अनि के त्यो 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 बेसी कुरा हो चाहिँदाखेरि चाहिँ संविधानलाई लागू गर्ने अनि त्यसपछि गएर थोरै चित्त बुझेन छप्पत पाइन ठाउँ पाइन त्यसपछि आन्दोलनमा जाने यही तर्कलाई यो चाहिँ बेठी कुरा यो तर्कलाई टेक्ने हो भने पनि त उहाँहरूलाई यतिखेर उहाँले राखेका माग के हो संविधान संशोधन प्रस्ताव अनुसार अगाडि बढाएर यो यो माग गलत छन् है भनेर औपचारिक ढङ्गले टुङ्ग्याउनु पर्यो नि त अब त हामी चाहेका छौँ त्यही हामीले त 32-34 पटकको वार्तामा ल्याउनुहोस् माग तर थपेर संविधान संशोधन प्रस्ताव अगाडि बढ्यो भने जनताको हितको निम्ति ल्याउन थाल्छ भनेकै छौँ तर मुलुकलाई कुनै दुर्गाली प्रस्तावहरू हामी तयार छैनौँ 8 प्रदेश भन्नुहुन्छ कहिले तराईमा चाहिँ बाढ भिसाउने हुन्न भन्ने भन्नुहुन्छ यी कुराहरू त छलफलमा आए माग अनुसारको संविधान संशोधन प्रस्ताव अगाडि बढ्यो भने एमाले विपक्षीमा मत हाल्छ होइन हाल्दैन जनताको मत कस्तो दोहोरो नीति हामी त एक रणनीति भएको सबभन्दा क्लियर छौँ भनेदेखि हामी सबभन्दा क्लियर छौँ भनेदेखि हामी छौँ हेर्नुहोस् ल सुन्नुहोस् त अब 2074 माघ 7 त निर्वाचन नहुने देखियो तपाईँ जनतामा बजेट पनि पुर्याइदियो अनि तर तराईमा पनि बजेट पुर्याएर चाहिँ तराई चाहिँ के अरे नेकपा एमाले तराई मात्रै भयो त्यस कारण चाहिँ अब यो धेरै भोट ल्याउँछ भनेर चाहिँ चुनाव नगरे छुट्टै कुरा हो नभएदेखि संवैधानिक व्यवस्था हामीले गरेको कबुल जनताको बिचमा गरेको कबुल यो कारणले हामी 2074 माघ 7 चुनाव गर्नुपर्छ सुन्नुहोस् अर्को कुरो एउटा कुरा म चाहिँ एकदम स्ट्रङली भन्छु इच्छा शक्ति कुरा हो हामीले सबै कुरा सेटल गरिसकेका छौँ संविधान बनाइसकेका छौँ उसलाई के संशोधन गर्न पर्यो गरौँला आज हामीले चाहिँ विद्यादेवी भण्डारीबाट बादाडका फुगाएर त हामीले चाहिँ अब अहिले पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सक्यौँ भनेदेखि अरू पनि काम गरौँला हामीले चाहिँ राष्ट्रपतिबाट पनि त्यो खालको चाहिँ बादाडका फुगाउन सक्छौँ हामीले चाह्यौँ भनेदेखि स्थानीय तहको निर्वाचन चाह्यौँ भने बाधा अड्काउनबाट पनि फुकाइदिन्छौँ होइन त्यो त हामीले चाह्यौँ भने के गरिदिन्छौँ गरिदिन्छौँ सर्वसम्मत हो नि त्यो नदी नबाट पनि पुल हालिदिन्छौँ भन्ने जोग थियो राजनीति त्यही गर्न थाल्नु त्यस्तो होइन नि त्यो त पुरानो कुरा हेर्नुहोस् अब यो कुरा दोहोऱ्याउनु हुन्न हामीले हामीले अब पुरानो कुरा दोहोऱ्यायो भनेदेखि हामी अझै ब्याकमा जाने काम चाहिँ दोहोऱ्याउनुहुन्छ कुरो चाहिँ दोहोऱ्याउनु हुन्न होइन यो मुलुक एकदम तपाईँहरूले पुरानो काम चाहिँ दोहोऱ्याउनुहुन्छ कुरो चाहिँ दोहोऱ्याउनु हुँदैन हामीले नयाँ काम बाहेक केही सोचेकै छैनौँ आज मुलुकमा तपाईँहरूले यदि चाहिँ सही मूल्याङ्कन कतिपय बौद्धिक क्षेत्रमा पाएको मूल्याङ्कन मैले चाहिँ तपाईँहरू सब मिलेर देशलाई भण्डालोतिर धकेल्दै हुनुहुन्छ कुनै हालतमा मुलुकलाई भड्कालोमा राख्ने पक्ष छैन धकेल्ने पक्ष छैन यो त हामी दावाका साथ भन्न सक्छौँ उज्यालो छर्लङ्ग छ त्यस कारण चाहिँ यसबारेमा चाहिँ तपाईँहरू पनि क्लियर हुनुपर्छ नेकपा एमाले कुनै हालतमा मुलुकको ऐत हुने काममा चाहिँ अगाडि बढाउँदैन कुनै कुन कामलाई चाहिँ अवरोध गर्दैन त्यसो भए अब के हुन्छ भन्नु अब के हुने अब सरकार चल्छ संविधान लागू गर्नुपर्छ संविधानलाई कार्यान्वयन गर्नुपर्छ ठिक अगाडि बढ्नुपर्छ हामीले 3 निर्वाचन 18 महिनाभित्र गर्नुपर्छ चैतमा स्थानीय निर्वाचन गरौँला सकियो भनेदेखि चाहिँ प्रदेशको सब निर्वाचन र आन्दोलन र सङ्घीय गठबन्धनलाई अनबोर्ड गर्नु पर्दैन भने त्यो भनेको मैले फेरि माग सबै पुरा गर्नुपर्छ भने आएन भने हुन्छ उहाँलाई अपनत्वको महसुस गराउनु पर्दैन नगराइकन निर्वाचन हुन्छ अपनत्वको महसुस त गरिसक्नु भयो अस्ति चुनावमा भाग किन लिनुभयो उहाँकोहरूले चुनावमा भाग लिने कुरा एउटा संविधान अन्तर्गत लिनुभएको उहाँले चुनावमा भाग भोट केमा हाल्नु भएको चुनावमा भाग लिने एउटा कुरा हो कि अनि अरू प्रावधान नमान्न पाइन्छ नि सुन्नुहोस् न त्यस्तो पाइन्छ एउटा काम रोजेको जति आफ्नो अनुकूल हुने जति चाहिँ ठिक
अनि आफ्नो अनुकूल नभएको बैठक हुन्छ त्यसै संविधान त्यस्तो चिज हो त्यो त्यसै हुनेसँग संघीय सरकारमा यो अधिकार छैन अब सुन्नुहोस् एउटा कुरा तपाईँ मान्नुहोस् यो अधिकार छैन उहाँले संविधान मान्दैनौ भन्ने कुरो चाहिँ मान्ने अधिकार छैन त्यो भन्ने अधिकार छैन किन उहाँले सुशील कोइरालालाई हुँदा प्रधानमन्त्री बन्दाखेरि पनि उहाँले हस्ताक्षर गरेर चाहिँ मत हाल्नुभयो त्यही संविधान अन्तर्गत अहिले पनि 298 को बाधाहरूका फुका अन्तर्गत गएर धारा 14 चाहिँ कायम गर्दै 13 कायम गर्दै उहाँले भोट हाल्नुभयो सरकारमा तपाईँहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टी थियो थियो गणतन्त्रको विरोध गरे गरेन उसले होइन गर्छ नि त अहिले पनि गर्छ अनि अहिले अर्को त्यसको विरोध गर्ने सरकारमा बस्न पाइने मिलेन तपाईँको कहीँ पनि तपाईँले यो पाउनुहुन्न कि ती सबैजनाले विरोध गरेका छन् भनेर तपाईँको तर्क मिलेन किन प्रश्न सोध्नुहोस् अनि तपाईँको उत्तर आउँछ सरकारमै बस्ने दलले संविधानको महत्त्वपूर्ण प्रावधानको विरोध गर्दै सरकारमा बस्न पाइने उसले संविधान मानेका हुने माघ 9 गते संविधान संशोधन हुँदै गर्दाखेरि राष्ट्रिय जनमोर्चा सरकारमा थियो चित्रबहादुर केसीजी उपप्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले विपक्षीमा मत हाल्नु भयो कि भएन सरकारको ल्याएको प्रस्तावमा हाल्नु भयो कि भएन यो चाहिँ कुनै खालका अभिव्यक्ति खुल्ला रूपमा हामी यो कुरासँग असहमत भए पनि संविधानसँग सहमत छौँ यो व्यवस्थासँग सहमत छौँ भनिसकेपछि आफ्नो कुरा राख्न पाइने नेकपा एमाले 2047 सालको संविधानमा 27 बुदाको असहमतिका साथ त्यो संविधान स्वीकारेको थियो पाण्डेजी प्रश्न सुन्ने हिम्मतै छैन रहेछ कहाँको हिम्मत नहुने तपाईँको प्रश्न नमिलेको भएर चाहिँ मैले करेक्सन गरिदिएँ है सुन्नुहोस् हामी त 2047 को संविधानलाई पनि 27 बुदा असहमतिका साथ स्वीकार गरेका थियौँ त्यो त पाइन्छ फेरि सुन्नुभयो मेरो प्रश्न 51 सालको सरकार बनेको त्यही संविधानले हो 2047 को अन्तरिम संविधान त अस्वीकार के थियो 27 बुदा असहमति थियो हिम्मतै छैन यसै गरी कमल थापाको पनि केही असहमति थियो उहाँको त एउटा दुईटा बुदा मात्रै थियो हो यस्तै मधेस केन्द्रित दलको पनि सरकार निर्माणमा सहमति त्यसका संविधानका अरू प्रावधानमा असहमति हुन सक्छ सक्दैन होइन तर हो तर चाहिँ के भन्दाखेरि संविधानै यो बैठक छ भनेर हामी गयौँ कमल थापा जानुभयो हामी 47 सालको संविधानलाई हामीले अस्वीकार होइन असहमति जनायौँ तर संविधान अन्तर्गत काम गर्यौँ उहाँहरूले पनि संविधान अन्तर्गतको सरकार निर्माणमा काम गर्नुभयो जहिले पनि चाहिँ अवसर आउने बेलामा चाहिँ मन्त्री पाइने बेला आयो भनेदेखि चाहिँ गएर सहमति जनाउने अनि मन्त्रीबाट बाहिर पाइन नआउने बित्तिकै त्यसपछि असहमति जनाउने यो त मिलेन यो राजनीतिक कल्चर पनि होइन त राप्रवासको मिलेन होला गणतन्त्रकै विरोध गर्ने गणतन्त्र अन्तर्गतकै सरकारमा जाने गर्ने संविधान स्वीकार छन् हामीले पनि 2047 स्वीकार्छौँ तर असहमति छ भनेर भन्दै 51 सालमा सरकारमा गएका थियौँ तर्क पटक्कै मिलेन तपाईँको मधेस केन्द्रित दलहरूले पनि के भनिराखेका छन् भने सुन्नुस् न तपाईँ आफ्नो मूल्याङ्कन गर्नुहोस् हाम्रो नेकपा एमालेले 47 सालको संविधानलाई अस्वीकार गरेको हो कि होइन नचाहिँ तर्क नजर कार्यक्रमको अन्त्यतिर छु मेरो प्रश्न सुन्नुहोस् त राम्रोसँग कृपया एकैछिन क्षमा पाउँ राप्रपाले पनि के भने होइन संविधानको महत्त्वपूर्ण कुराहरूलाई हामी मानेका छौँ कतिपय कुराहरूलाई तर पनि यी प्रावधान मानेर भनेर सरकारमा गएकै हो राष्ट्रिय जनमोर्चाले पनि त्यही गरे हो मधेस केन्द्रित दलहरूलाई सोद्धा पनि उहाँहरू के भन्नुहुन्छ भने धारा यति यति हामीलाई चित्त बुझिया छैन त्यो बाहेकका धाराहरू हामीले स्वीकारेका छौँ सरकार निर्माण गर्ने धारा पनि स्वीकारेका हौँ यो संविधानलाई टोटल निषेध हामीले कहाँ गरेका हौँ र भनिरहनु भएको छ उहाँहरू त्यो बाहिर वार्ता भन्दा पनि उहाँले प्रस्ताव खै अहिलेसम्म यदि संविधान स्वीकारेको भनेदेखि उहाँले सदनमा आफ्ना कुरा राखेर राष्ट्रिय जनमोर्चाले जे गरिराखेका छ राप्रपा नेपालले जे गरिराखेका छ आन्दोलनकारी साथीहरूको र राप्रपा नेपालको अनि चितवार केसीको फरक छ त्यस्तै गरी हाम्रो नेकपा एमाले 2047 सालको संविधानमा जुन 27 बुदा असहमतिका साथ हामी त्यसलाई चाहिँ असहमत देखाएर स्वीकारेका थियौँ त्यो फरक ल तपाईँसँग जिद्दी धेरै बालहट धेरै र तर्क थोरै छ होइन त्यस्तो होइन यसले देश बिग्रिन्छ के आफ्नो कुरो अरूलाई कन्भिन्स गराउने हो कि अरूको कुराबाट आफू कन्भिन्स हुने हो त्यो भन्दा अर्को बाटो छैन त्यही बाटो हिँड्ने दर्शकहरू आज हामीले छलफल गर्यौँ नेकपा एमालेका सांसद तथा एवं पूर्व मन्त्री
सोमप्रसाद पाण्डेसँग आजको कार्यक्रम समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस्त, नमस्कार। स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चकिया रियो बोस्टा अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना।